घर पो रहेछ यसलाई बाँध्न त अशोक अब जाऊ त ल यसलाई थाहा छ अरे हातमा लुकाएको कसरी पछ्याएर जाँदो रहेछ त ल ओइ तर लाज छैन तर लाज भन्ने छैन त्यो किन भित्र आएको हो त जाउट बाहिर जाऊ भने ओइ बाहिर कस्तो अटेरिस है यता छ्या आउट आउट ल असके यो त भित्रै आइसकेछ किन आएको तिमी त्यो किन आएको सुकुटी खाने ल्याइदिनु त मामा सुकुटी हुन्छ रुक्कै ल्याउनु के गर्छ है असोके है असोके तिम्रो नाम कसले असोक राखिदिएको भन् त भन् त चकचके यो चकचके यो चकचके यत्रो बलियो छ त के खाएर यति बलियो भइस भन् त चक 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 गर्छस् अब मलाई झन् लडाइदियो तैँले आयो ल हेर आया आयो हुँदैन त्यसरी ओए त्यसरी हुँदैन भने हाई असके हाई असोक ओए हाई म यता आइसकेँ अब ठिक्क पऱ्यो तँलाई यो हाम्रो ममको करेछ बारी ल के फल्यो ओइ असके ओइ ओइ असके ओइ ओइ ए आइज खाम तल्लै ओइ किच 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 घाँस खाएको होइन यसले घाँस खाएको होइन अर्को चाहिँ आयो फेरि अर्को चाहिँ आयो त ल कान्छी कम हियर आऊ आऊ डर लाग्यो यसले के गर्दैन यो यसको काम छैन अशोक यो सकेको काम छैन है ब्रो होइन त हाई हेलो आई गुड स्या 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 आऊ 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 आऊ
Cutie.